Let me put this to left side ko. Wala po kasi para kapag hindi tama rin kasi. I'm ready to kill. Dura ma dekhen akha, I don't know. Sachi ji yo chat ma ani ko planning thena da. Ani ekasi plan banyo ani. So le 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 mere ko pain ho gaya. Spending a lot tara express gane kali rakhchu ma. Hi guys, I'm planning to wear this lens. But one out there, I don't know how to wear this. So in my area, honestly, let's put this solution. No, the akama to journey lens water. Oh, let's say about help guys. Akama visa on a lie. It was even done that. Just to no on a lie help guys. So let's put this first and this which. How did it? It's real, never. यसले चाहिँ आहाको के अरे फोरहरू निकाल्छ अरे ओ माई गॉड लुक एट दिस आई एम क्राइङ ए रोको भिडियो बनाउनलाई हुन रहेछ क्या है थप थप आसु चिएको होला. Here is my lens. Ramro color sa. Kasri ani tara. Put this. Oh. I think I can do this. Mahal din na yar. Sangti na dani. Pohe ka bakare video ko na paye na mero mobile ma. Space कम भएर सो यो कलर त्यस्तो डिफ्रेन्ट पनि छ रियल कलर देखिरहेको छ एउटा साइड मात्र हालेको छु मैले त यो साइड मात्र तर आँसु पनि आएन अलिअलि आइरहेको छ इट्स नट द्याट अनइजी लेट मी पुट दिस टु लेफ्ट साइडको लेफ्ट साइडको चाहिँ कस्तो हुन्छ थाहा होइन लेफ्ट साइड चाहिँ कस्तो गाह्रो बोला पछि त कस्तो बोलिदिने त भनेको चाहिँ यस्तो टाइम लाग्यो त भरि How are you?
Avec des gaz d'un homme, t'as pas le I'm getting ready. Still done for him, so Jeevan is on a live series. So fast, fast, ready. What's up? आखे तो देखो नसीले आखे म चाहिँ स्टुडियोमा आइपुगेँ अनि त्यसपछि कस्तो राम्रो देखेँ आँखा हेर्नु न साँच्चै हो आँखा अघि मैले भर्खरै लेन्स वाटर पनि हालिदिएको किनभने अँ देखिरहेको छु त अनि तर त्यस्तो मतलब आर्टिफिसियल टाइपको चाहिँ देखाएको छ नि नेचुरल टाइपको पनि देखाएको छ कि किनभने यो अलिकति डिम ला डिम कलर छ नि त सो भर्खरको भर्खरै मैले यहाँ आँखामा लेन्स वाटर हालेको अनि यहाँ सिगान आयो यस्तो राम्रो मान्छेले त्यस्तो बोल्न सघाउँछ भने होला म त्यस्तो राम्रो हेर्ने क्या त्यही भएर म बोल्छु क्या होइन होइन सो कस्तो के भन्छ आज चाहिँ हाम्रो क्लाइन्ट हुनुहुन्छ या हुनुहुन्न यस्तो कुर्ता लगाएर ट्याटो हाने यस्तो राम्रो मान्छे ट्याटो हानेर कुर्दै बसेको राम्रो देख्दैन नि होइन मेरो ट्याटो हाने भन्छ त यस्तो लाउँदा मलाई कमेडी लाग्छ यहाँ बेला बेला किनभने यस्तो लाउने बानी छैन नि त अनि कस्तो देखेँ होला के भयो होला अनकम्फर्ट लाग्ने क्या तर प्यान्टसँग लाएछ अनि जुत्ता नि लाएछ नि त प्यान्टसँग जुत्ता लाएर यताउति गएछ नि त त्यही भएर मलाई बाल लागेको छैन के कुर्तालाई जिस्केको पार्ट अफ जोक जोक अफ पार्ट सो अब चाहिँ हामी बस्छौँ एकछिन अनि चाहिँ डिसाइड गर्छौँ आजको दिनमा के हुन्छ भनेर सो किप अन वाचिङ एभ्री लभ यु ऑल अस्ति चाहिँ यति सकिएको थियो आज चाहिँ यहाँबाट माथि सुरु गर्ने भर्खर स्ट्यान्ड सुरु गरेको आज सकिन्छ यो सक्दैन आज नै कस्तो दुःख छ आज झन् एक्कासी प्लानिङ गर्नु गरेको ल सुरु गरौँ हाम्रो चाहिँ यो ट्याटो हान्नेको प्लानिङ थिएन नि त अनि एक्कासी प्लान बन्यो अनि हान्ने भन्यो तर अब सहन पो सकिँदैन त ओ माई गड अब चाहिँ स्टार्ट गर्न लगाएर चाहिँ स्टेन्सिल चाहिँ गरिसक्यो अब चाहिँ यो मान्छेले यहाँनिर सेटअप गर्दैछ अनि त्यसपछि चाहिँ कन्टिन्यू गर्नुपर्ने छ बिना सिटी आज रुनु पर्ने भयो फेरि झरेर जीवन आगो त डल्ला झरेको बनाएको एकछिन स्टार्ट गर्न लागेर के भन्छ उसै अब मेम्बर न्यु सुरु सुरुमा चाहिँ त्यति धेरै दुखाइ भएन अब एकछिनमा मैले देखिन्छ सबैको बिहा
चेयर को पेन हो गया ये भाई गाइस अहिले चाहिँ यस्तो बोक्दार भएको नि हेर्नु spending a lot tara express garna sakirak chaina maatne maatne yaha na ke bhancha ka hanira khuta ma handa cha ani yaha kata kata chi to duya ke chirik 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 gare ha ma sala ta ta ma kanai ra cha tara kata chila jasto ni duya jasto kaso kaso bhaira cha yaha जिउ तिर चाहिँ क्या अब त्यो त्यसको नसा नसा रगतमा छौदिने नसा नसा रगतमा छौदिने हुन्छ नि यस्तो सालत यस्तो आफ्नै खुट्टामा घोटेको आफै हेरेर बसिरहेको छु कि यहाँबाट जिरिङ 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 हुन्छ भनौँ काम सक्यो होइन अनि त्यसपछि अब चाहिँ तैँले नहानिदिएस कि म चुप लगाएपछि राति त आज खप्न नसकेर होइन भाइ यो पालि मैले केही पनि भनेको थिएन भनेको थिएन मैले केही भनेको थिएन यसलाई साँच्चीले आफै भयो ल आजको लागि गरेको हुन्छ हावा हो गफ हान्छ भाइ रुन्छ र म रुँदैन तर होइन आज त मैले भनेको थिएन केही भनेको थिएन यसलाई साँच्ची होला के भन्छ अब चाहिँ हामी घर जान लागेको अरे हामी चाहिँ फर्केको है घर अनि मलाई चाहिँ जीवनले पुऱ्याउँदैछ एज युज होइन एक खालीवाली थुक्पा घरबाट आ चुके हु नक्कली अँ सुन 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 ऊ जा तँ नहाए त्यो बिस्कुट दिइसके भर्खर मन तँलाई पेट दुखेर हेर नि भएको छ यसलाई खाजा खाइसक्यो अनि त्यसपछि अनि What the hell? What the hell? Is this hell? Why? But, Can you explain me? Can you
किनकि अ किनकि मान्छेहरुले व्हाट द हेल भन्छ किन देखेर यो देखेर ए ट्याटु देखेर व्हाट द हेल भन्नु पर्छ यो यो पार्ट छ नि यो स्टोन यो चाहिँ स्टोन हो क्या हाम्रो बहिनीको चाहिँ घाउ भएछ यस्तो सेम देखेछ तिमीलाई पनि ट्याटु हानेछ यो जस्तो देखा है यो जस्तो देखा क्या Washing my face अनि त्यसपछि चाहिँ खाना साना खाइसक्यो हामीले चाहिँ मैले मुख सुख धोएर आई गट अ स्लिप अनि त्यही हो एभ्रीबडी वेलकम ब्याक अगेन अनि त्यसपछि आज चाहिँ नेक्स्ट डे नेक्स्ट ब्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई अनि त्यसपछि हाम्रो युट्युब च्यानललाई च्यानलमा चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब टु आवर च्यानल अनि त्यसपछि धेरै धेरै माया गरिदिनु होला होइन सो आई वान्ट टु सो यु समथिङ यहाँनिर है हाम्रो यो प्लान छ नि यो प्लान चाहिँ मैले उता घरबाट ल्याएँ हो होइन अनि यसमा फ्लावर पनि फुल्दो रहेछ थाहा छैन क्या अनि यो फुल नलाइरहेछ अनि यस्तो यस्तो टाइपको रहेछ यो पुरै फुलेपछि राम्रो देखिन्छ होला सोच्छ राम्रो लाग्यो मलाई यो प्लान्ट पनि मलाई जीवन सबको रिस उठ्यो अनि त्यसपछि आइप्याडको त्यो यस्तो रहेछ आइप्याडको मन देख्दै अब मेरो मनलाई शान्ति पहिला राम्रै चल्थ्यो है यो ग्लास हालेदेखि म बेला बेलामा चल्नु छोडा जस्तो लागेको छु अब चाहिँ उसलाई स्मुथ भयो अरे गदा कस्तो लाग्यो अझै कम्प्लिट भएको छैन है यो ट्याटु चाहिँ आज हिल भइसकेको छ यिनीहरू सबै यो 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 हिजो हानेको चाहिँ यति अनि यो ब्ल्याक पार्ट अनि यो केटीको माथिको यो हिजोकोमा नपुग्नेहरू लाग्यो यो चाहिँ हानेको एक दुई महिना भयो एक दुई महिना भयो होला ट्याटु वाली ट्याटु फ्लेक्स गर्दैछ एउटाले मान्छे चाहिँ यत्रै छैन है ट्याटुई ट्याटु भयो यस्तो मान्छे कमै पाउँछ हो मान्छे पनि हिँड्दै छप्प ज्यानमा त सार्ने छ म हिम्मत रहेछ यहाँ यति धेरै ट्याटु अर्को कस्तो टेन्सन गरेर
टैटू जी केयर गए ते राम हो मैले चाहिँ जीवनको लागि गिफ्ट किन्ने रहेछु होइन गिफ्ट लाइक भर्खरै अनलाइनबाट अर्डर गरेको अनि आइसक्यो त यो कस्तो छ हेरौँ भयो त जीवनलाई दिनु यसको रियाक्सन हेर्नु है ल फोन हेर्न अब कस्तो हो त नि खै याद तँलाई यो कलर मन पर्छ कि पर्दैन राम्रो छ यसरी साइज पो त मोटो छ ठिक भएन भने चाहिँ नरिस है तँलाई भनेर ल्याएको म किन लगाउनु यसरी लगा न एकचोटि लगा ध्यान म हेर्न मन लाग्छ तँलाई खै नट इन द मुड त्यो पनि टी सर्टै हो ग्रिन कलरको ल लगा त कुन राम्रो लाग्यो तँलाई राम्रो छ या ग्रिन कलर राम्रो छ है कस्तो राम्रो फ्री साइज छ नि त ठुलो साइज लगा ल एक्चुली हेर्छु ल हाम्रो जीवन चलाइ कस्तो क्युट देखेँ ल ठिक्क भएछ यार अँ कस्तो राम्रो देखाएको कलर है राम्रो देखेछ थ्याङ्क यू भन्छ था थ्याङ्क यू नि भन्छ जे भयो नि जे भन्नु थ्याङ्क यू भन्नु साह्रै कुत्ते ल यो लगाएर हेर ग्रे कलर यो चाहिँ तल यहाँ लाइटै पलेन मासला यो झन् यो नि राम्रो देखेँ ल ठ्याक्कै सुहाएछ तँलाई उता फर्कि त उता के छ नट इन द मुड ड्रेसको पनि त्यो अघि चाहिँ हो क्या यो देखाएछ दुवै राम्रो देखाएछ ल बब्बा देखाएछ लु गर्मी वेलकम अझ के चाहिन्छ भन् न म ल्याइदिइहाल्छु है खुट्टा टक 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 गर्छ ल राम्रो देखाएको छ धेरै ऐना नहेर आ लाग्छ आफ्नै ट्याटु क्लिन गरिरहेछ ड्राइभर हो लेकिन तुम्हारी काबिलियत की वजह से सब कुछ रोक दो अब चाहिँ जान्छ है त मेरो घर पर आज के अरे वरपर बस्न मन लाग्दैन अरे बिहा गरेर भएको लाने मान्छे छैन रे भोलि बरी आज ब्लग चाहिँ म यहाँ एन्ड गर्छु अनि तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बिलो अनि मन पऱ्यो मलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला अनि होइन अनि साथसाथै बेल आइकन पनि दिन नभुल्नु होला सो थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड बाई बाई लभ यु अल